यहाँलाई श्रेष्ठ प्लम्बिङमा स्वागत छ। यहाँ अहिले घरको एउटा टोइलेटको काम फिटिङको काम भइरहेछ। यहाँ हेर्नु होला मैले गरेको कामहरू कस्तो छ। यो हाम्रो वासिङ मेसिन हो। वासिङ मेसिनको लागि हाल चाहिँ नि टोइलेटभित्रै राख्ने सिस्टम पनि छ। यसको लागि पर्याप्त मात्रामा ठाउँ चाहिन्छ। मैले चाहिँ नि यहाँ यसरी राखिदिएको छु। यो वासिङ मेसिनको पोइन्ट भयो। योसँग हेर्नुहोस् यहाँनिर हाम्रो ठुलो खाले बेसिन छ, यो 24 बेसिन छ। अनि यसमा चाहिँ हाम्रो अहिले एलइडी नयाँ किसिमको यो यसैमा स्क्रिन टच हुने खालको हाम्रो चाहिँ नि यो स्क्रिन टच हुन्छ। यो स्क्रिन टच हुने खालको सिसा राखेर गरिदिएको छु। अनि त्यसपछि यता हेर्नुहोस् यसमा हाम्रो के छ भनेपछि यहाँनिर हाम्रो चाहिँ नि कमर राखिदिएको छु। कमर राखेपछि यसरी ठ्याक्क ठाउँ अनुसारको हामीले जत्र मिलाएर यसरी कमर राखेका छौँ। र यतापट्टि चाहिँ नि हाम्रो यो टोइलेट भनेको चाहिँ एकदम सोक टोइलेट हो। यो चाहिँ तपाईँको नुहाउने एरियामा मात्र पानीले भिज्छ, बाँकी एरियामा चाहिँ पानीले भिज्दैन। यसमा चाहिँ हाम्रो यतातिर चाहिँ सुक्खा हुन्छ, ताकि यहाँ टोइलेटभित्र आउने मान्छेले चाहिँ नि खुट्टा चिसोमा जानु नपरोस् भनेर हामीले चाहिँ यो एरिया यो 36 इन्चीको एरिया लिएर यसमा हामीले तफन राखेका छौँ। त्यसपछि हामीले यो 12x12 रेड बल सावर राखिदिएका छौँ। अनि यसमा हामीले डाइभर्टर राखिदिएका छौँ, जसले गर्दाखेरि तपाईँलाई तातो पानी चिसो पानी मिक्स गर्न सजिलो होस्, नुहाउनलाई पनि कम्फर्ट होस्, नुहाउनलाई पनि प्रशस्त ठाउँको होस्। यस्तै गरेर मैले यो फ्लोर ट्र्याप चाहिँ नि तपाईँको यो सबैभन्दा कुनामा राखिदिएको छौँ, र यतातिर भएको पानी टाइल लाउनेलाई पनि सजिलो होस्, प्लस यसमा वरिपरि भएको पानी यो फ्लोर ट्र्यापबाट सही तरिकाले जान सक्नु। यो हिसाबले मैले यो टोइलेट गरिदिएको छु। यहाँलाई मेरो काम कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। धन्यवाद। नमस्ते।